आजभन्दा 4.7 बिलियन वर्ष अगाडि यो पृथ्वीको उत्पत्ति भएको अनुमान छ। त्यसैगरी मानव जातिको उत्पत्ति 2 लाख वर्ष अगाडि भएको मानिन्छ। आउट अफ अफ्रिका थ्योरीलाई मान्ने हो भने मानव जातिको पुर्खा अफ्रिका महादेशमा उत्पत्ति भएर संसारका विभिन्न भागमा पुगेको मानिन्छ। संसारका विभिन्न भागका रहनसहन, वातावरणीय प्रभावले गर्दा उनीहरू विभिन्न नस्लका रूपमा रूपान्तरित हुन पुगे, जस अनुसार नै हाल ककेसोइड, मंगोलोइड र निग्रोइड जस्ता मानिसका नस्लहरू संसारमा पाइन्छन्। बिस्तारै आफ्नो पकड जमाएर निर्धालाई बलियोले थिच्ने क्रममा बाठा ककेसोइडहरूले काला निग्रोइडहरूलाई दास बनाए। त्यसमध्येकै एक समूह इन्डो आर्यनहरूले भारतीय उपमहाद्वीपमा आइपुगेर वर्ण व्यवस्था अन्तर्गतको दास प्रथाको सुरुवात गरे। समयको परिवर्तनसँगै त्यही निग्रोइडहरूले संसारकै सर्वशक्तिशाली राष्ट्रका राष्ट्र प्रमुख साथै संयुक्त राष्ट्र सङ्घको नेतृत्व गरिसकेका छन्। मंगोलोइडहरूले पनि उन्नत सभ्यताहरू विकास गरे। धेरै जीवनोपयोगी वस्तु, सिप र सोचहरू संसारलाई दिए। संसारकै सबैभन्दा ठूलो साम्राज्य पनि विस्तार गरे। तर यही एसियाको सानो भूखण्ड नेपालमा पनि मंगोलोइड नस्लका यी मानिसहरू प्राग ऐतिहासिक कालदेखि बसोबास गर्दै र आफ्नो ढङ्गको राज्य सञ्चालन गर्दै आएका थिए भन्ने प्रमाण तथा सङ्केतहरू भेटिएका छन्। तर आज उनीहरू दोस्रो दर्जाको नागरिकको रूपमा रूपान्तरित भएका छन्। कसरी हुन गयो त यो? के यो एकाएक भएको हो? अवश्य पनि होइन। यसभित्र लामो संरचनागत र संस्थागत विभेद, षड्यन्त्र र दलनको कथा लुकेको छ। बाहिर हेर्दा सबै सहज र हाँसी खुसी देखिए पनि सतहभित्र एउटा नमिठो कथा लुकेको छ। हामीले यहाँ यही अन्तरकथालाई पर्गेल्ने प्रयास गरेका छौँ। नेपालमा मानव बसोबासको पृष्ठभूमि केलाउने हो भने अहिलेको नेपालको प्रारूप बन्नु अघि नै यहाँ निश्चित भूभागहरूमा विभिन्न जाति जनजातिहरू जनपदीय राज्य सञ्चालन गर्न जसमा मुगलहरूको आक्रमण भएपछि 12औं शताब्दीतिर
चितौडबाट फेरि एक हुल मान्छेहरू नेपाल भित्रिए, जो वैदिक आर्यहरू थिए। यी आर्यहरू मध्य एसिया अर्थात् युरोप र एसियाको सीमामा रहेको ककेसस पर्वत अर्थात् अहिलेको इरान, टर्की र रुसको आसपासबाट घुमन्ते जीवन निर्वाह गर्दै इरान, इराक हुँदै सिन्धु घाटीसम्म आइपुगेको देखिन्छ। उनीहरू नोमेड अर्थात् घुमन्ते स्वभावका थिए, गाईबस्तु पाल्ने गर्दथे, त्यसैले स्वभावैले विस्तारवादी चरित्रका थिए। उनीहरूले प्रयोग गर्ने भाषा पनि प्रोटो इन्डो युरोपियनबाट इन्डो इरानियन हुँदै संस्कृतसम्म आइपुगेको हो। उनीहरूले सिन्धु घाटीमा सभ्यता विकास गर्ने अश्व द्रविड र किराँतहरूलाई विस्थापित गरी त्यहाँको वैभव, ज्ञान र सिपमा आफ्नो आधिपत्य जमाए। उनीहरू त्यहाँबाट गङ्गाको मैदान भारतवर्षमा प्रवेश गरी कालान्तरमा वैदिक आर्यको रूपमा रूपान्तरित भए। युराल पर्वतबाट अगाडि बढिसकेका मानिसहरूको एउटा शाखा तल इन्डस भ्यालीमा आयो, त्यही हो आर्यन भएको चाहिँ। एक सेक्सन चाहिँ तल नआइकन कछाडै कछाड काश्मीरको बाटो माथि खसगिर भन्ने ठाउँमा आएपछि खसको पोइन्ट भयो। त्यो मान्छे चाहिँ वैदिक परम्परामा प्रवेशै नभइकन कछाडै कछाड आजभोलिको कुमाउ गढवालमा आइपुग्यो। कुमाउ गढवालमा आएको मान्छेको एउटा सेक्सन कर्णाली प्रदेशमा आइसकेपछि खस भएको। सिन्धु उपत्यका वरपर नै विकास भएको सभ्यता भएकोले यसको नाम पनि हिन्दू रहन गयो। हिन्दू शब्दको उत्पत्ति पारसी भाषाबाट भएको, जसमा स भन्ने अक्षर हुँदैन हैन, त्यसमा स भन्नु पर्यो भने उनीहरू ह भन्छ। त्यसकारण सिन्धु नदीलाई उनीहरू हिन्दू नदी भन्थे। सिन्धु नदीका आसपासका मान्छेलाई हिन्दू मानिस भन्थे। यही आएर उनीहरूले वेदको रचना गरे। उनीहरूले आफ्नो सर्वोच्चतालाई कायम राख्न अनेकन जुक्तिहरू सोच्न थाले। यसैको फलस्वरूप वर्ण व्यवस्थाको विकास गरियो। वर्ण व्यवस्थाले ब्राह्मणलाई सर्वोच्च, क्षेत्रीलाई राजकाज र सुरक्षा र वैश्यलाई व्यापार व्यवसाय र शूद्रलाई तल्लो स्तरको काम गर्ने व्यवस्था गरियो, जसले ब्राह्मण, क्षेत्री बाहेकका अरूलाई राज्यको पहुँचबाट सदाका लागि टाढा बनायो। शूद्रको अवस्था त झन् दयनीय नै बनायो, जसको विरुद्धमा विद्रोह हुन थाल्यो। यसरी विद्रोहलाई दबाउन विद्रोह गर्नेहरूलाई गाउँ समाजबाट अलग राखियो। यस प्रकार समाजमा छुवाछुतको सुरुवात भयो। यसरी वैश्य शूद्रले हतियार समाउन, पढ्न नपाउने भयो। शिक्षामा ब्राह्मण र राज्य सञ्चालनमा क्षत्रियहरूको एकाधिकार भयो। अनि पुराण, उपनिषद, मनुस्मृति तथा कौटिल्य आदिको नीति अनुसार राज्य सञ्चालन हुन थाल्यो। त्यतिखेरको भारतमा बुद्ध धर्मको प्रभाव उल्लेख्य रूपमा भएकोले हिन्दू धर्मलाई सबैभन्दा ठूलो अवरोधको रूपमा त्यो उभिएको थियो। बुद्ध धर्मले भगवान, जातपात, पूर्वजन्म र आत्मा आदिमा विश्वास नगर्ने भएकाले यसले वैदिक धर्मको मूलमर्ममा नै प्रहार गरेको थियो। त्यसैले यसलाई पाखा लगाउनका लागि निकै ठूलो सुनियोजित षड्यन्त्र र हिंसाको समेत प्रयोग गरियो। हिन्दू धर्म चाहिँ बुद्ध र महावीरको जन्मभन्दा पहिले गङ्गा मैदानमा सबभन्दा जगजगीवाला धर्म थियो। इस्लाम जन्मेकै थिएन, कति जगजगीवाला। त्यस्तो ठाउँमा एकातिर गौतम बुद्धको जन्म भयो, अर्कोतिर महावीरको जन्म, जो जैनवाला महावीर। उनीहरूले ठुलो अभियान चलाए, चल्न पुग्यो। उनीहरूको मृत्युपछि पनि चलिरह्यो। चलेपछि हिन्दूहरूको निम्ति त्यो एउटा ठुलो खतराको विषय हो कि नालन्दा जस्तो विश्वविद्यालयहरू खुल्न थाले बौद्धमा आधारित, होइन? यो त सानो कुरा थिएन। त्यसपछि त्यसको विरुद्ध लड्नका निम्ति हिन्दूहरूले 4वटा विश्वविद्यालयहरू खोले। त्यो विश्वविद्यालयका प्राचार्य वा प्रिन्सिपल भनेका शङ्कराचार्य। उनीहरूले 2टा कुरा गरे। एउटा कुरा उनीहरूले के गरे भन्दाखेरि हिन्दू दर्शन र कर्मकाण्डदेखि लिएर सब कुरा प्रसिद्ध गर्ने आवासीय ढङ्गले। दोस्रो कुरा हिन्दू धार्मिक सेना तयार। त्यो सेनाद्वारा बौद्धिस्टहरूमाथि, जैनहरूमाथि ठुलो नरसंहार मचाइयो। उनले भारतको चारै दिशातर्फ 4वटा पीठहरू स्थापना गरी आफ्ना 4 शिष्यहरूलाई त्यसको शङ्कराचार्य नियुक्ति गरी पठाए। संसारभरिका हिन्दूहरूले यसलाई अहिले 4 धाम भनेर श्रद्धा गर्ने गर्दछन्। उनले बुद्ध धर्मलाई पाखा लगाउन
3 चरणका कार्यक्रमहरूको सुरुवात गरे, जसमा बुद्ध धर्मका विरुद्ध नियोजित रूपमा प्रचार गरियो। दोस्रो, उनीहरूले बुद्ध धर्ममा भएका राम्रा कुराहरूलाई अनुसरण गरे। र तेस्रो, बुद्ध धर्मलाई नै हिन्दू धर्मभित्र समाहित गरे। यसरी भारतमा बुद्ध धर्मलाई बिस्तारै पाखा लगाइयो। हिन्दूहरूको यही चरम दमन सहन नसकी धेरै बौद्ध भिक्षुहरू भारत छाडी अन्य मुलुकतिर पलायन भए, जहाँ हाल बौद्ध धर्मको उल्लेख्य विकास भएको छ। नेपाल उपत्यकामा किराँतहरूको राज्य चलिरहेकै ताका बुद्धको समयतिर वैशालीबाट अजातशत्रुद्वारा खेदिएका लिच्छवीहरू तराईतिर आश्रय लिई बसेका थिए। उनै लिच्छवीहरूले पछि किराँतहरूलाई ईसापूर्व 200 तिर पराजित गरी उपत्यकामा आधिपत्य जमाए। नेपालमा हिन्दुत्वको जग हाल्ने काम त्यहीँबाट सुरु भयो। उनीहरूले आफ्ना साथमा ब्राह्मण पुजारीहरू लिएर आएका थिए, जसले यस कार्यमा उनीहरूलाई पुरापुर सहयोग गरे। त्यसपछि दक्षिण भारतबाट शङ्कराचार्यलाई नेपालमा निम्त्याइयो। उनले लिच्छवी राजा शिवदेवलाई प्रभावमा पारी आफ्नो थलोका ब्राह्मणहरूलाई पशुपतिको भट्ट नियुक्त गरे। राजालाई विष्णुको अवतारको रूपमा अगाडि बढाउँदै दरबारमा आफ्नो प्रभाव जमाए। पुरातत्वविद सुदर्शन तिवारीको चेम्पल अफ काठमाडौँका अनुसार त्यही समय ताका नै पशुपति र पाटन च्याङ्गलको बालकुमारी मन्दिर लगायतका किराँतकालीन मन्दिरहरूलाई हिन्दूकरण गरियो। काठमाडौँ उपत्यकाको सन्दर्भमा केथ डोमेनको पावर प्लेसेस अफ काठमाडौँमा भनिएको छ कि उपत्यकामा लिच्छवीहरूले कब्जा जमाइसकेपछि नै काठमाडौँ भ्याली हिन्दू संस्कृतिको मूल प्रवाहमा प्रवेश गर्यो। यसमा उनीहरूसित आएका ब्राह्मणहरूले संस्कृतिकरण र हिन्दूकरणलाई घनीभूत रूपमा उछाले, जसले मङ्गोलोइडहरूलाई पनि हिन्दू वर्णाश्रमभित्र प्रवेश गराइयो, जसमा सबैभन्दा बढी प्रभावित भनेको उपत्यकामा रहन गएको किराँतहरू थिए। यही प्रभावले उनीहरू पनि बिस्तारै नेवाकरणमा समाहित हुन पुगे। पछि उज्जैनबाट मल्लहरू आएर लिच्छवीहरूलाई विस्थापित गरे। हिन्दूकरणको प्रक्रिया मल्लकालमा आएर अझ अगाडि बढ्यो। जयस्थिति मल्लका पालामा विभिन्न पेशागत रूपमा नेपाली समाजलाई 64 जातमा विभाजन गरियो। उनले नेवारलाई पनि वर्णाश्रम अनुसार विभिन्न जाति र उपजातिमा विभाजित गरे। वैदिक कालमा भारतमा 16वटा महाजनपद र केही स्वतन्त्र राज्यहरू थिए। पछि ईसापूर्व 884 सम्म आइपुग्दा मगध महाजनपदले अरू राज्यलाई विलय गरी मौर्य साम्राज्यको स्थापना गरे, जसमा कुटिल ब्राह्मण चाणक्यको प्रमुख हात थियो। त्यसको केही समय पश्चात भारतमा गुप्त साम्राज्यको उदय भयो। यस समयमा आर्यन संस्कृतिलाई अझ अगाडि ल्याइयो र संस्कृत भाषालाई आधिकारिक भाषा बनाइयो, जबकि त्यस बखत प्राकृत भाषा बोलीचालीको भाषा थियो। यसरी अत्यन्त महत्वाकांक्षी, असहिष्णु, कुटिल र विस्तारवादी चरित्रको हिन्दू सभ्यताको विकास भारतमा भयो। यही सभ्यता र सोचले लेस भएका वैदिक हिन्दूकृत आर्यहरू नै 12औं शताब्दीतिर नेपालमा प्रवेश गरेको देखिन्छ। यसरी आउँदा उनीहरूले भारतबाट हिन्दुत्व र त्यसको उपज वर्णवादी सोच र साथमा साम दाम दण्डभेदका कुटिल नीतिहरू पनि विरासतकै रूपमा लिएर आएका थिए। साथमा नेपाललाई असली हिन्दुस्तान बनाउने सपना पनि सँगालेर आएका थिए, किनकि भारतमा मुस्लिमहरूको आगमनले त्यो सपना अधुरै रहेको थियो। नेपाल आइसकेपछि उनीहरूलाई यहाँ चलखेल गर्ने आधारका रूपमा राज्यको आवश्यकता पर्न गयो। नेपालमा आएर विभिन्न भागमा आआफ्नो भूगोलमा बस्दै आआफ्नै ढङ्गको राज्य व्यवस्था चलाइ बसेका आदिवासी जनजातिहरूको साम दाम दण्डभेदको हत्कण्डाहरू अपनाउँदै राज्य हडप्ने सिलसिला सुरु भयो।
उनीहरू सबैभन्दा पहिले खसहरूको कर्णाली प्रदेशमा आइपुगे। डोरबहादुर बिष्टका अनुसार खसान क्षेत्रमा आइसकेपछि खसहरूलाई क्रमशः वर्ण व्यवस्थाभित्र समाहित गरी उनीहरूलाई आफ्नो जजमान बनाउँदै लगियो। खसहरूबाट सिधा दान, दक्षिणा, बिर्ता, गुठी आदि लिएर आफ्नो जीविका चलाउनु पर्ने भएकोले यसको चाँजो पाँजो मिलाउने क्रममा बाहुनहरूलाई झुटो काल्पनिक कथा, पुराण, वंशावलीहरू निर्माण गर्ने बाध्यता बनायो। खसान क्षेत्रमा सुरुमा हिन्दू धर्मको विरुद्ध आवाज उठेको थियो। गुरु मष्ठाले बाहुनको पुर्खालाई श्राप दिएको कुरा यहाँ उल्लेख्य छ। तर खसको मष्टा देवतालाई इन्द्रको छोरा भनेर कुरा मोडियो र हिन्दूकरणको प्रक्रिया नयाँ ढङ्गले अगाडि बढ्यो। खसहरूलाई फकाउँदै फुर्काउँदै उनीहरूबाट बिर्ता, गुठी मात्र होइन, राज्य समेत हत्याउन उनीहरू सफल भएको देखिन्छ। यसरी धर्मका नाममा षड्यन्त्र सुरु भयो। यही षड्यन्त्रमा गोटीको रूपमा प्रयोग गर्न उनीहरूले हिन्दूकृत ठकुरी र क्षेत्रीहरूको एउटा नयाँ अभिजात वर्ग नै बनाउन पुगे र उनीहरूलाई अगाडि लगाएर आफू पछाडि बसी सूत्रधारको रूपमा काम गर्न थाले। पश्चिम नेपालमा चाहिँ वैदिक आर्यहरू, जसको चाहिँ वेदमा शास्त्रमा अलि बढी विकास गरेका आर्यहरूको अलि हालुकुम त्यहाँ चल्न थाल्यो। त्यसपछि उनीहरूले खसहरूको एउटा पङ्क्तिलाई दिएको पद हो। जसरी भारतमा चाहिँ ठाकुर पद दिइन्थ्यो, मुखियाको पद होइन, हो यहाँ चाहिँ ठकुरी भयो। यही षड्यन्त्रको भूमरीमा परि जति पनि उच्च सबल खसहरू क्षेत्री र ठकुरी हुने होड नै चल्यो, जसलाई उनीहरूले पेशा र भूगोलका आधारमा नामाकरण गरेका छन्। यसरी समय बित्दै जाँदा पश्चिमी खस राज्यहरू 2200 र 12 मगरा क्षेत्र 2400 राज्यहरूमा रूपान्तरित हुन पुगे। साथै गण्डकी क्षेत्रमा केही घले राजाहरूको अस्तित्व पनि कायम थियो। यो अस्थिर अवस्थामा आगन्तुक वैदिक खसहरूले खेल्ने राम्रो अवसर पाए। गोर्खा खासमा गुरुङ, घले र खड्का मगर राजाहरूको राज्य थियो। लमजुङका राजा यशोब्रह्म शाहका पुजारी नारायण अर्यालले गोर्खालाई हडप्न विभिन्न प्रपञ्चहरू रचे। उनले मुकुन्द सेनको सेनामा काम गरेका गणेश पाण्डे र गङ्गा राणा मगर लगायतको सहयोग लिई गोर्खामा द्रव्य शाहलाई स्थापित गर्ने योजना मिलाए। जस अनुसार राजा छान्ने क्रममा व्यस्त रहेका घलेहरूलाई अकस्मात आक्रमण गरी लिगली कोट कब्जा गरियो। त्यसपछि खड्का राजाहरूलाई पनि मारी गोर्खामा आधिपत्य कायम गरियो। यसरी मगर गुरुङ बाहुल्य क्षेत्रलाई आफ्नो अधीनस्थ लिइसकेपछि उनीहरूलाई आफ्नो सेनामा सामेल गर्ने बाटो खुल्यो। यसरी उनीहरूलाई आफ्नो लागि ज्यान दिएर लडिदिने इमान्दार सैनिकहरू प्राप्त भयो। गोर्खामा आधिपत्य जमाइसकेपछि स्वभावत रूपमा गोर्खाको सैन्य शक्ति बढ्यो र यही सैन्य शक्तिले पछि नुवाकोट कब्जा गर्यो। तामाङहरूले सजिलै चाहिँ के अरे यो गोर्खालीको प्रभुत्वलाई स्वीकार नगरेको कारणले गर्दाखेरि तपाईँ इतिहासमा पनि देख्नुहुन्छ कि काठमाडौँ भ्याली कब्जा गर्नु अगाडि 25 वर्षसम्म पृथ्वीनारायण शाहको सेना चाहिँ वरिपरि काठमाडौँ भ्यालीको वरिपरि चाहिँ लडाइँ गरेर 25 वर्षसम्म त्यहाँ लडाइँ गरेर सबै तामाङ जुन एउटा शक्ति छ त्यसलाई चाहिँ दमन गरिसकेपछि मात्रै उसले चाहिँ काठमाडौँ आक्रमण गर्न सक्यो। त्यो 25 वर्षको दौरानमा भएको लडाइँको कुरा हामी इतिहासमा देख्दैनौँ। अन्तिम तामाङसँगको लडाइँ चाहिँ यो तेमाल भन्ने ठाउँमा काभ्रेको तामाङको एउटा आफ्नो राजनीतिक उभोको ठाउँ रहेछ। अनि त्यहाँ हुँदाखेरि बाबुराम आचार्यज्यूको लेखमा उल्लेख अनुसार त्यहाँ चाहिँ 400 जना गोर्खालीहरू मृत्यु भएको थियो अरे। भनेपछि त्यहाँ अब त्यो गोर्खाली त्यति चाहिँ मऱ्यो भनेदेखि
अरू त्यहाँको लोकल तामाङहरू कति मर्यो होला? त्यसपश्चात काठमाडौँ उपत्यकाका 3वटा राज्य काठमाडौँ, भक्तपुर र ललितपुर लगायत कीर्तिपुरलाई पनि आफ्नो अधीनमा लिन गोर्खालीहरू सफल भए। राजा कुमारीसँगै चिकाउ मुगल हुँदै जैसी देवलतिर के पुगेको थियो, निहत्ता राजामाथि तिनतिरबाट हमला गरेर प्रहार भयो। काठमाडौँका 6 थरका नेवारहरूले त्यही भयो कि तपाईँले पुरा धर्म पालन नगरेर एउटा इन्द्रजात्रा जस्तो चाहिँ महत्त्वपूर्ण चाड मनाइरहेको बेला निहत्ता राजामाथि हमला गर्यो होइन। यस्तो कुरालाई हामी मान्न सक्दैनौँ, त्यस कारण हामी तपाईँलाई राजा मान्दैनौँ भनेपछि यति क्रूरतापूर्वक दमन भयो कि अब त्यहाँ चाहिँ पुरा अब इतिहासकारहरू भन्छन् कि पुरा चाहिँ तेल तताएर त्यो तातो तेलमाथि कयौँ नेवारहरूलाई त्यहाँ डुबाएर मारे। यसरी नै धेरै पटकको प्रयासद्वारा कीर्तिपुरको विजयपछि त्यहाँका बासिन्दाहरूको नाक कान काटी गोर्खालीहरूले गरेको ज्यादती तथा ललितपुरका प्रधानहरूको हत्याको प्रसङ्ग पनि कर्कप्याट्रिक, सुन्दरानन्द बाणा तथा ह्यामिल्टन आदि जस्ता इतिहासकारहरूले उल्लेख गरेका छन्। पृथ्वीनारायण शाहको छोरा प्रताप सिंह शाहको पालामा चाहिँ नेपालमा चाहिँ गोर्खा राज्यको विजयको प्रतीक स्वरूप गोर्खाबाट फुलपाती भित्राउने काम पनि सुरु भयो। अनि काठमाडौँका नेवारहरू जो विद्रोही मनस्थितिका थिए र तिनीहरूलाई चाहिँ तत्कालीन अवस्थामा चाहिँ दण्ड सजाय दिनलाई राजदण्डको प्रयोग हुन्थ्यो। अनि राजदण्ड चाहिँ सबैभन्दा अगाडि राखेर मिलिटरी परेड गराएर काठमाडौँको नेवार समुदायको जुन भित्री सहर छ त्यो पुरानो सहरमा चाहिँ राजदण्डसहित चाहिँ घुम्ने परम्परा चलाएर ल हामीले जित्यौँ, जसरी चाहिँ रामले चाहिँ रावणलाई मारेको उपलक्ष्यमा चाहिँ दशहरा भनेर चाहिँ सुरु भयो भन्छन् हिन्दूहरू, ठिक त्यसरी नै अब नेवारहरूलाई विजय गरेको भन्ने अर्थमा राजदण्ड समेत बोकेर मिलिटरी परेड गराएर अनि आफ्ना कर्मचारी, सेना, प्रहरी सबैलाई चाहिँ फुलपातीका दिन चाहिँ भोज खुवाउने होइन। भोलिपल्ट चाहिँ अब को चाडको दिन महाअष्टमीका दिन चाहिँ पुरा चाहिँ बलि दिने, यस्तो गरेर अरूको संस्कृतिमाथि अतिक्रमण मात्रै होइन होइन, एक किसिमको आन्तरिक औपनिवेशीकरणको युगको थालनी गरे। पूर्वमा त्यसबेला सेन र किराँतहरूको आपसी समझदारीमा राज्य चलेको थियो। राजा हिन्दूपति हुन्थे र चौतारिया प्रधानमन्त्री र सेनापति किराँत हुन्थे। व्यावहारिक रूपमा किराँतहरूको नै आधिपत्य थियो। ती राजाका दरबारमा पनि ब्राह्मणहरू आश्रय लिएर बसेका थिए। सेन राजाहरू यिनीहरूबाटै घेरिएर रहने गर्दथे। तिनीहरूमध्येकै खार्पाका त्रिलोचन र हरिनन्द उपाध्याय पोखरेल, बैडवाका वीरेश्वर अर्याल, चौदण्डीका चौतारिया स्वरूप सिंह कार्की र मकवानपुरका दीनानाथ उपाध्याय आदिले पृथ्वीनारायण शाहसँग गोप्य साँठगाँठ गरी उक्त राज्य हत्याउन गोर्खालाई सहयोग पुर्याएका थिए। यसरी एक त गोला बारुदको विरुद्ध धनुकाँडले लड्न पर्ने, त्यसमा पनि यस्ता भेद नीतिहरूले गर्दा किराँतहरू कमजोर हुनु स्वाभाविक थियो। तर पनि उनीहरूले पीठ फर्काएनन्। बरु सबैले युद्ध मैदानमै वीरगति प्राप्त गरे। यस बारेमा पृथ्वीनारायण शाहले योगी भगवन्तनाथलाई लेखेको पत्रमा यस्तो उल्लेख छ। हड्सनका अनुसार युद्धमा पक्राउ परेका ती महिला र बालबालिकाहरूमध्ये बालबालिकाहरूलाई ओखलमा हाली कुटेर मारेको र गर्भवतीहरूको पेटको बच्चा निकालेर मारेको प्रसङ्ग उल्लेख छ। यसै अनुसार 1830मा चौदण्डी राज्य हत्याइएको थियो। त्यसपछि विक्रम सम्वत 1831 3 गते विजयपुरमा अचानक आक्रमण गरी त्यहाँका राजा कर्णसेन र चौतारिया बुद्धि कर्ण राईलाई भगाई विजयपुरको केन्द्रमा कब्जा जमाइयो। तर त्यहाँका 10 लिम्बुहरूले त्यसको प्रतिकार गरे।
र लामो समयसम्म गोर्खा विरुद्ध एकजुट भएर लडे। यसरी पटक पटक लामो समयसम्म लड्दा पनि दुवैतर्फ हारजित नभएकाले र सिक्किमले पनि उनीहरूलाई सहयोग गर्न सक्ने सम्भावना रहेकाले उनीहरूलाई नीति र सुनीतिमा विभाजन गरी बिस्तारै गलाउने नीति गोर्खाले लियो। जस अनुसार विक्रम सम्वत 1831 श्रावण 22 गतेका दिन एक थरी लिम्बूहरूको साथमा नुनपानी सन्धि गरियो। अब यो नुन पानीबाट भुलेर जसरी आउँदैन त्यसरी नै हाम्रो पल्लो किराँत पनि गोर्खाबाट चाहिँ फर्किँदैन। यसरी धेरै जसोले गोर्खालीहरूलाई सहयोग गरे पनि चैनपुर, छथर, चारखेल र याङवरकका लिम्बू राजाहरूले गोर्खालीहरूसँग युद्धको घोषणा गरे, जसमा सिक्किम र चीनको पनि सहयोग रहेको थियो। यसमा पनि गोर्खालीहरूले कपटपूर्ण रूपमा लिम्बू सेनापतिलाई खाली हात मल्ल युद्धका लागि निम्त्याएर आफूले पहिल्यै लुकाइराखिएको हतियार निकाली लिम्बू सेनालाई पराजित गरेको बताइन्छ, जसको फलस्वरूप उनीहरू आफ्नो राज्य जोगाउन सफल हुन सकेनन्। किराँत भूमिमै बसी त्यसलाई गोर्खामा मिलाउन सहयोग गरे बापत पछि बद्रीनाथ उपाध्यायलाई मुख्तियार, स्वरूप सिंहलाई काजी र हरिनन्द उपाध्यायलाई राजपुरोहित बनाइएको थियो। यसरी लगभग सबै स्थानमा आदिवासी जनजातिहरू राज्यविहीन भए। नेपालको एकीकरणको संज्ञा दिइएको यो परिघटना वास्तवमा आन्तरिक औपनिवेशीकरण र सामन्ती राज्य विस्तारको रूपमा अगाडि बढ्यो। कमजोर भएका आदिवासीहरूमाथि भाषिक, धार्मिक र सांस्कृतिक रूपमा दमन सुरु भयो। राज्यद्वारा हिन्दू धर्म, खस नेपाली भाषा र हिन्दू संस्कृति लाद्दै स्थानीय भाषा र संस्कृतिलाई निरुत्साहित गर्ने काम भयो। पृथ्वीनारायण शाह पछि चाहिँ एक भाषी नीति सरकारले अपनाएको देखिन्छ। विशेष गरी लिम्बुवानसँगको भएको वार्तामा उहाँहरूले लिपिको प्रयोग नगर्नु, भाषा मात्रै प्रयोग गर्नु भनेर एउटा निर्देशिका जारी गरेको देखिन्छ तत्कालीन। त्यसपछि चाहिँ अदालतमा मातृभाषामा कुनै पनि डकुमेन्ट, कागजातहरू चाहिँ त्यसलाई चाहिँ प्रमाणित नमान्ने भनेर डकुमेन्ट आयो। जसरी अरू समुदायहरू यहाँ बस्ने, शासन गर्ने र खास कालखण्डमा पुगेपछि यहाँको भाषा, संस्कृति, होइन, वैवाहिक सम्बन्ध सम्पूर्ण कुरा चाहिँ कायम भएपछि तिनीहरूले आफूलाई नेवाकरणमा रूपान्तरित गर्दै गए। तर पृथ्वीनारायण शाहले चाहिँ त्यो प्रक्रियाले ठ्याक्कै रोकेर विजित राज्य र शासित जनताको रूपमा रूपान्तरण हुन गयो। नेपाली समाजलाई पनि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र गरी 4 वर्ण र 36 जातको फुलबारी हो भन्दै कसैलाई मलजल गर्ने र कसैलाई बोनसाई गर्ने नीति राज्यले लियो, जस अनुसार सबैलाई हिन्दू धर्म, संस्कृति र सामाजिक मूल्य र मान्यतालाई अनुसरण गर्न बाध्य पारियो र राजनीतिक शक्ति सुदृढ पार्ने नाममा खस नेपाली भाषालाई राष्ट्रिय भाषा र गाईलाई हिन्दू धर्मको प्रतीकको रूपमा संरक्षण गर्न गाईवध गर्नेलाई मृत्युदण्डको व्यवस्था गरियो, जसले तामाङ, शेर्पा, भोटिया र मुस्लिमहरूको परम्परागत र सांस्कृतिक अधिकार सिधै हनन हुन पुग्यो। हिन्दूकरणको प्रक्रियामा खस, मगर र गुरुङहरू पहिलो चपेटामा परे। जगती खानका पुरोहित भोजराज पण्डितले काल्पनिक कथा र गुरुङहरूको झुटो वंशावली तयार गरेका थिए, जस अनुसार उनीहरूको उत्तरतिरको उद्गम बिन्दुलाई दक्षिणतिर लगेर जोडियो, मङ्गोलबाट आर्यन भनेर भनियो। अनि क्ले, कोने, लम र लेम जस्ता गोत्रलाई घले, घोताने, लामा र लामी छाने बनाइयो। हिन्दू धर्म नअपनाउनेहरूलाई विभिन्न अतिरिक्त करहरू लगाइयो भने अपनाएमा पुरस्कृत गरिने र सीमित रूपमा स्वायत्तता दिने लोभ देखाइयो। पश्चिम नेपालको खसान क्षेत्रमा एकताका बौद्ध धर्मको राम्रो राजकीय सम्मान थियो, तर खस साम्राज्यको पतनसँगै त्यसले राजकीय सम्मान त परै जाओस्, उचित संरक्षणसम्म पनि पाउन सकेन, जसले गर्दा त्यहाँका कतिपय सांस्कृतिक, धार्मिक ऐश्वर्यहरू खण्डहरमा परिणत भए।
यसरी लामाइजम, बोन तथा प्राकृत धर्म मान्ने यी जनजातिहरू हिन्दू धर्म मान्ने अवस्थामा पुगे र आफ्नो पहिचान गुमाउन बाध्य भए। परिणामस्वरूप आज प्राकृत र बोन धर्म मान्ने मगर जस्तो समुदाय 2011 को राष्ट्रिय जनगणनाको तथ्याङ्कमा 79% हिन्दू धर्मावलम्बी छन्। त्यसरी नै तामाङ जाति पनि निकै नै उत्पीडनमा परेको जातिमा पर्दछ। एकजना अङ्ग्रेज यात्री फ्रान्सिस जोन ह्यामिल्टनले लेखेका छन्, मुर्मी अर्थात् तामाङहरूलाई सिनो खाने भनेर उपत्यकामा छिर्न पर्ने रोक लगाइएको थियो। त्यसरी नै तामाङहरूलाई विदेशी सेनामा जान बन्देज गरिएको थियो। स्वदेशमा पनि पिपा अर्थात् भरियाको रूपमा मात्र लिइन्थ्यो, जसमा पदोन्नति र दर्जाको कुनै व्यवस्था नै थिएन। त्यतिखेर त के थियो, सभ्यता भनेको कि त हिन्दू चाहिँ फिलोसफी, हिन्दू सभ्यता, जाति प्रथा थियो, कि त त्यसको अल्टरनेटमा के थियो भने बुद्ध धर्म थियो होइन। त्यो मानेमा अब राज्यले चाहिँ हिन्दू सभ्यतालाई आफ्नो एउटा मिसनको रूपमा लिएर गइसकेपछि यता तामाङहरू के गर्यो भने होइन यो त हाम्रो अल्टरनेटिभ हो होइन, यो वैकल्पिक चाहिँ तपाईँको त्यो भनेर आइडियोलोजिकली पनि उनीहरू एउटा विकल्पको रूपमा रहिरह्यो। त्यसले गर्दा थ्रेटको रूपमा चाहिँ रहिरह्यो। जसको परिणामस्वरूप उनीहरूलाई भरिया मजदुरदेखि यौन दासीको रूपमा समेत काम गर्न बाध्य पारियो। नेपाली राज्यलाई चाहिँ प्रशासन चलाउन कागज चाहियो। त्यो कागज कहाँबाट आउँछ होइन? त्यो कागज बनाउनुको निम्ति एउटा तामाङ गाउँलाई दिँदो रहेछ होइन। ल तिमीहरूले यो चाहिँ यति वर्षमा बनाएर ल्याउनै पर्छ। उदाहरणको निम्ति काठमाडौँमा चाहिँ 40वटा चाहिँ राणाकालीन दरबारहरू छ भनेर त्यो दरबार बनाउने सामग्री, त्यो दरबार बनाउने श्रम कहाँबाट आयो होला होइन? त्यो चाहिँ निश्चित रूपले यहाँको तामाङहरूले बनाएको हो होइन। अनि त्यो बनाउँदाखेरि अहिलेसम्मको स्टोरीले के देखाउँछ भने यो फोर्स लेबर हो, यो स्लेभरी हो वास्तवमा। पूर्वी किराँत राज्यहरूमा पनि हिन्दूकरणको अभियान लागू गरियो। हिन्दू चाडबाड दशैं मनाउन र भोग चढाउन उर्दी जारी गरियो। दशैं मानेको र भोग चढाइएको प्रमाणस्वरूप घरमा रगतका पन्जा छापहरू लगाउन पर्दथ्यो, जसको निरीक्षण गर्न जय गोरखनाथ भन्दै दशनामी सन्यासीहरू घर घर पुग्दथे। यो उर्दीको विरोधमा उठेका स्वरहरूलाई कठोरताका साथ दबाइयो, जसमा धनकुटाका, रिदामा र रामलिहाङलाई दशैं मान्न अस्वीकार गरेकोमा झुन्ड्याएर मारिएको थियो। यही दिशातर्फ देश अगाडि बढ्दै जाँदा 7 जनवरी 1854 सुरेन्द्र शाहको पालामा जङ्गबहादुरद्वारा बेलायतबाट फर्केको लगत्तै मुलुकी ऐन लागू गरे, जसको माध्यमद्वारा हिन्दू धर्ममा आधारित राज्य व्यवस्थालाई कानुनी स्वरूप प्रदान गरियो। साथै कानुनी रूपमै तागाधारी जनै लगाउने जातलाई सबैभन्दा शुद्ध र उपल्लो हो भनी कानुनी रूपमै चिनायो। विशेष त पूर्वका जनजातिहरूलाई जसलाई वर्ण व्यवस्था थाहा थिएन, त्यो मुलुकी ऐनपछि लागू गर्नै पर्ने हो। लागू गरेन भने त्यहाँ त सजाय हुने कुरा हो। त्यसकारण हिन्दूकरण र पहाडिया खस आर्यकरण गर्नका निम्ति कानुनी दस्तावेज हो। त्यो कानुन भनेको त राज्यले नैतिक वैधतासहित दमन गर्ने भयो। यसरी नै आदिवासी जनजातिहरूलाई मासिन्या र नमासिन्या गरी 2 वर्गमा विभाजित गरियो, जसमा तामाङ, भोटे आदिलाई नमासिन्याको कोटीमा राखी दोस्रो दर्जामा पुर्याइयो, जसले गर्दा यी जातिको प्रशासन, सेना आदिमा जाने अवसरलाई पनि समाप्त पारिदियो। तर तागाधारीहरूलाई विशेष अवसरका साथै सजायमा पनि अरूभन्दा छुट्टै किसिमको नरम व्यवस्था गरियो। राजा महेन्द्रको कालसम्म आइपुग्दा हिन्दूकरणको प्रक्रिया पनि उत्कर्षमा पुग्यो। राष्ट्रिय एकता सुदृढ गर्ने नाममा खस नेपाली भाषालाई कानुनतः सरकारी कामकाजको भाषा बनाइयो। एउटै भाषा, एउटै भेष, एउटै राजा, एउटै देश भन्दै सबै अन्य भाषा, धर्म र संस्कृतिलाई मेटाउने काम भयो। त्यति बेला तपाईँको हिटलरको राष्ट्रवाद थियो, युरोपियन नेसनलिजम भन्छन्, युरोपको राष्ट्रवादको ह्याङ थियो। त्यो राष्ट्रवादले के भन्थ्यो भने विविधतापूर्ण समाज छ भने त्यो समाजमा चाहिँ तपाईँको स्थायित्व हुँदैन र त्यो राष्ट्र बन्नु सक्दैन।
त्यसकारण राष्ट्र बनाउनको लागि सबै मान्छे एउटै भाषामा बोल्न सक्ने हुनुपर्छ। सबै जात जातिको भाषा संस्कृतिलाई राष्ट्रिय एकताका लागि खतरा ठानी त्यसलाई नष्ट गर्दै एउटै राष्ट्रिय संस्कृति बनाउने भनी नेपाली भाषा, हिन्दू धर्म र संस्कृतिलाई नेपाली संस्कृति भनी पुनर्भाषित गरियो। यसरी नेपालका सम्पूर्ण आदिवासी जनजातिहरूका भाषा र संस्कृतिहरू सीमान्तकृत हुन पुगे। आदिवासी जनजातिहरूको भाषा, धर्म र संस्कृतिलाई कहिल्यै उठ्न नसक्ने गरी छिनाइसकेपछि अब उनीहरूको अन्य आधारतिर पनि राज्यको ध्यान जान थाल्यो। आर्थिक रूपमा पनि उनीहरूलाई माथि उठ्न दिनुहुन्न भनेर ग्रामीण अर्थतन्त्रमा मुख्य भूमिका खेल्ने भूमिबाट पनि उनीहरूलाई बेदखल गर्ने नीति राज्यले लियो। राज्य गुमाए पनि उनीहरूसँग आफूले जोतभोग गर्दै आएको भूमिको परम्परागत स्वामित्व रहिआएको थियो, जसलाई किपट भनिन्थ्यो। लिम्बुवान बाहेकको किपटको हकमा किपटदारहरूबाट निशुल्क श्रम लिने गरी अथवा किपटको अभावमा ठाउँ नै खाली हुने अवस्था भएमा मात्र किपट जग्गालाई प्रमाणित गरियो। अन्य धेरै जग्गा प्रमाणित नभई त्यसै रहे, जसलाई पछि 1963मा प्रमाणित नभएका सम्पूर्ण जग्गाहरू स्वतः रैकरमा परिणत गरियो। त्यसपछि आदिवासी जनजातिहरूबाट खोसिएको उक्त जग्गालाई सेरा, बिर्ता, जागिर र गुठी आदि प्रक्रिया अपनाई आफू अनुकूल वितरण गरियो। यस प्रकार 2007 सालसम्म आइपुग्दा वन तथा चरणहरू सहित गरेर लगभग 4% जग्गा मात्र किपट व्यवस्था अन्तर्गत रहन गएको थियो। सबै ल्यान्डहरू इन्क्रोचमेन्ट भयो, सरकारबाट चाहिँ त्यो कब्जा गरियो। र अहिले तपाईँ हेर्नुहोस् काठमाडौँ वरिपरिको जग्गाहरूमा चाहिँ पहिलो रिङ रोडभित्र चाहिँ यहाँको पावरफुल जातिहरू बसोबास छ। त्यसपछिको दोस्रो लेयरमा चाहिँ क्षेत्रीहरू र कम पावरफुल या सरकारी कर्मचारीहरूको लेयर छ र पाखा खोलादेखि पर गएपछि पाखो ठाउँमा मात्रै तामाङको लेयर छ। यो चाहिँ युनिभर्सिटीको एउटा डिपार्टमेन्टले गरेको अध्ययनले देखाउँछ। त्यसै गरी आदिवासीहरू बसेको सघन क्षेत्रहरूलाई तोड्न राज्यद्वारा नै नयाँ हिन्दूकृत मान्छेहरूलाई देशको कुना काप्चासम्म पठाइयो। यताबाट फेरि जाने मान्छेहरूलाई, लिम्बूहरूलाई, राईहरूलाई इस्तिहारै दिएर सरकारले रस्ती रसाउनु, बस्ती बसाउनु भनेर यताबाट माइग्रेन्ट मान्छेहरू पठाइदिए। त्यो माइग्रेन्ट मान्छे पठाउँदाखेरि पनि राज्यले पैसा दिएर पठाए। अनि उनीहरूले स्वत जग्गा त उनीहरूले लिने नै भयो। अनि त्यस पछाडि राईको पनि जग्गा बिक्री हुँदैन, लिम्बूको पनि बिक्री हुँदैन, त्यसले खाने त हो नि भनेर उसले पैसा लिँदै उसले भोगबन्दकी दियो। पछि 21 सालको भूमि सम्बन्धी ऐन लागू भएपछि ऋण निश्चित लिम्बू र राईको किपटमा लागू भएन। तर 5 वर्ष पछाडि फेरि त्यो छिन्ती राजीनामा किपट बिक्री हुन्छ भनेर 25 सालमा ऐन संशोधन गरिदियो। अनि त्यो ऐन संशोधन गर्न साथ जसले भोगबन्दकीमा जग्गा खाएको छ त्यसैलाई कि चाहिँ फिर्ता पैसा दिनुपर्ने, नत्र तुरुन्तै उसको नाममा जग्गा दर्ता गरिदिनु पर्ने भयो। काठमाडौँ बसी अब ताम्रपत्र दिएर चाहिँ किराँत पठाइदियो मान्छेलाई, ओखलढुङ्गा पठाइदियो मान्छेलाई, थाहै छैन, त्यहाँ चिन्या पनि छैन, केही पनि छैन। जसमा अन्ततोगत्वा तत्कालीन राज परिवारका नजिककाहरू, उच्च ओहदाका भाइ भारदारहरू, ब्राह्मण पुजारीहरूले बिर्ताका रूपमा उक्त जग्गा प्राप्त गरे। सेना र कर्मचारीहरूले जागिरका रूपमा उक्त जग्गा प्राप्त गरे, जसमा पनि आदिवासीहरूको कुनै पहुँच थिएन। गुठीको रूपमा मठ मन्दिरलाई बाँडिएको जमिनको पनि भगवानको नाममा त्यसको उपार्जन ब्राह्मणहरूले नै खाने भए। यसरी सुनियोजित रूपमा राज्यद्वारा आदिवासीहरूको आधारको स्रोतहरू प्रक्रिया मिलाएर खोसियो र प्रभुत्वशाली वर्गमा त्यो बाँडियो। यति हुँदाहुँदै पनि यो क्रम तराईतिर पुग्न सकेको थिएन, जहाँ खेतीयोग्य उर्वर भूमिको ठूलो हिस्सा रहेको थियो। औलोको कारणले त्यहाँ अरूले जान हिम्मत गर्दैनथे। त्यसैले तराईका आदिवासीहरूले त्यहाँ निर्वाध रूपमा भूमिको उपयोग गरिरहेका थिए। तर त्यस अवस्था पनि धेरै समयसम्म रहन सकेन। 2007 सालतिर अमेरिकाको सहयोगमा औलो उन्मूलन भएपछि त झन् यो क्रम ह्वात्तै अगाडि बढ्यो।
त्यसैले राणा, ठकुरी र ब्राह्मण क्षेत्रीहरू उक्त जग्गा वीरताको रूपमा प्राप्त गर्न तछाड मछाड हुन थाले। आज मधेसमा चाहिँ सामन्तवादको कुरा गरिन्छ, तर मधेसको सबभन्दा ठुला सामन्तहरूको गन्ती गर्दै गयो भने 70% भन्दा बढी चाहिँ राजा महाराजाको खलको जग्गा छ। त्यसमा पनि बिस्तारै राज्यले नै त्यहाँ अन्य ठाउँबाट मान्छेहरू लिई बसाउने काम गर्यो। यसरी राज्यद्वारा प्रवर्धित ती मानिसहरू राज्यको चारैतिर फैलिए, जहाँ उनीहरूलाई आदिवासीहरूले हार्दिकताका साथ स्वागत नै गरे, जहाँ उनीहरूले आफूभन्दा भिन्न समुदायहरूमा समायोजन हुने तरिका पनि सिके। त्यसपछि मितको अवधारणा जन्माइयो। हैन, मित भन्ने त त्यस्तो समाजमा हुन्छ जहाँ चाहिँ वर्ण व्यवस्था हुन्छ, सबै मान्छेहरू बराबर नहुने ठाउँमा मित हुन्छ। राई र राईको बिचमा सम्बन्ध गर्न मित चाहिन्छ? सबै बराबर त के को मित हुन्छ? त्यहाँ त जो समाजमा चाहिँ एउटा मान्छे र अर्को मान्छेको बिचमा घरभित्र छिर्नै नहुने, उसले दिएको खानै नहुने सम्बन्ध छ नि, त्यहाँ पनि सम्बन्ध गाँच्नु पर्यो भने एउटा मित जस्तो अवधारणा ल्याइयो। मित भइसकेपछि सबभन्दा प्रिय भएपछि के भयो त भने आफ्नो जमिन दिँदा नि भयो, आफ्नो जे दिँदा नि भयो। र मित भन्ने अवधारणा नेपालको समाजशास्त्रमा शोषक वर्गले अधिकतम प्रयोग गरेको अवधारणा। साथै आदिवासी जनजातिहरूका कमजोरी पनि पैलाए। त्यही कमजोरीमा टेकेर उनीहरूले त्यहाँ जालझेल र षड्यन्त्र गरी आदिवासीहरूको जग्गाहरू आफ्नो हात पारे। भूमिसँग अनन्य रूपमा जोडिएको आदिवासी भूमिपुत्रहरूलाई आफैले आबाद गरेको भूमिबाट बेदखल गरे। यसरी तराईका थारू, धिमाल लगायतका आदिवासी जनजातिहरू आदिवासीबाट सुकुम्बासी हुन पुगे, जसको परिणामस्वरूप कमलरी, कमैया, हली, हरुवा, चरुवा आदि हुन पुगे। विभिन्न राष्ट्रिय उद्यानहरू, वन्यजन्तु आरक्षण, शिकार क्षेत्र, संरक्षण क्षेत्र तथा बफर जोनहरू पनि आदिवासी जनजातिहरूका भूमि खोज्न जिम्मेवार छन्, जसले नेपालको लगभग 20% भूभाग ओगटेको छ।